र यसको लागि केही प्लास्टिकको व्यवस्था गरिदिनको लागि भुइँखेल टोल सुधार समितिका नमस्ते प्रोफेसर साथीहरूलाई मैले अनुरोध गरेँ। अब चाहिँ हामी माथि जाँदैछौँ होइन रबिन भाइ छ यहाँ ल है साथी तिन उनीहरूको खिच्नु न अनि त्यो मलाई थाहा भएन होइन के थर्दैन होला हजुर त होइन हजुरको बुवा खतरा हुनुहुन्छ ठाउँ ठाउँमा गएर यहाँ पर्नु मर्निङ सर मर्निङ हजुर हजुर यो बोक्नुपर्छ नि होइन यो अन्त मेन झन्डा त नेपालको त बोकिहाल्छ नि केटाहरूले ओह नसर नमस्ते गुड मर्निङ मर्निङ आउँदा नि भेट भइसकेको छ हामी गङ्गा यस सनी सर हेलो नमस्ते नमस्ते है म रवि है म रवि भेटिहाल्नु सबैलाई के रहेछ यो ट्रेनिङ गरिरहेको छ नि त नमस्ते हजुर नमस्ते नमस्ते के को रहेछ यो कसो ठिक छ कहिले त नानी ल थ्याङ्क्स ल जा ल हामी सन्डे आउँछ ल सन्डे म कल गर्छु नि तेरो इक्जाम छ ल हाम्रो रविन्द्र दाई होइन नमस्ते यहाँ साहबलाई भेट्यो लुटोलाई खै त हाम्रो चाहिँ छैन क्या हो ठिक छ फेस खोल्ने होइन मास्क खोल्नु पनि आउनु न आउनुहोस् न साथीहरूलाई एडभर्टिजमेन्ट पनि गर्नु पऱ्यो जल्दी पर्मेन्टले पैसा काट्नु हालिहालौँ है नगरपालिका भुइँखेल टोल सुधार समितिले जुन दिनुभएको सगुनहरू छ नि त्यो पनि जहाँ पाइँदैन प्लिज नफाल्नु होला। हामीहरूले यो चिजहरू राम्रोसँग डिस्ट्रोय गर्नुपर्छ। त्यो हुनाले कि आफैसँग राख्नु होला होइन भने कुनै प्लास्टिकहरूमा राखिदिनु होला। र यसको लागि केही प्लास्टिकको व्यवस्था गरिदिनको लागि भुइँखेल टोल सुधार समितिका नमस्ते प्रोफेसर साथीहरूलाई मैले अनुरोध गरेँ र Thai people, this is our culture that if you are doing some good deeds, so local people, local community, they will put tika on your forehead, blessing, and some sabun. So what we call those. So thank you very much. Swadika. I think you also enjoy this type of activity. गो अगाडि गो हामी ल अब हामी स्वयम्भूबाट चाहिँ लाग्दैछौँ। हामी अब लुम्बिनीको लागि प्रस्थान भइरहेछौँ। रमाइलो छ मौसम है। अब राइड सुरु भएको छ काठमाडौँदेखि काठमाडौँ टु लुम्बिनी टुर डी लुम्बिनी 2019। Okay, thank you. एउटा दुई तिनजना बसेर एउटा सेल्फी हान्नु छ त्यता होइन यता हाल्नु उल्टा भयो यताबाट यस्तो
अब चाहिँ हामी माथि जाँदैछौँ होइन रबिन भाइ छ यहाँ उतापट्टि उतापट्टि है म मास्टर खिच्छु मैले खिच्छु है रमाइलो छ होइन एकदम रमाइलो छ हामी लागिरहेछौँ अब चन्द्रगिरीबाट उकालो ए चन्द्रगिरीतिर हामी चन्द्रगिरी लाग्दैछौँ हो पोलमा चाहिँ यहाँ एउटा है साथी किन नगयो खिच्छु न आनन्दले जाँदो रहेछ कता गयो हामी त यार यता हो ग्याप मेन्टेन गर्नु पर्यो के हाँ आयो बिस्तारै हाँ त्यो रोक्नु पर्यो
त्यो खै गङ्गा दाई गङ्गा पछाडि गङ्गा र शरद दुईजनाले उसिनेर आएको शरद पनि आइसक्यो ल गङ्गा दाइ आइसक्यो त्यो पछाडि अनि त्यो मलाई थाहा भएन होइन अनि 18 लाख अरू भन्थ्यो मैले डिटेलली भएन अलिकति लिटिल नलेज इज डेन्जरस फर द म्यान के त्यति मैले जाने उनको लागि हजुर बिस्तारामा सम्झाइदिनुहोस् है कहाँ यहाँ फार्मिङ गर्छ भनेको भाइ हजुर मैले त्यही सुनेको तर त्यही पनि युट्युबमा देखेको सर यहाँनिर यता यता कता साइडमा छ अरे सर होइन त्यो त के भन्छ उसमा नै अल्छ जिरी डर लाग्यो पुरा ब्रेक त यहाँसम्म जाने कि ब्रेकै लागेको छैन लाग्यो जस्तो लाग्यो तानिसक्यो हुत्तो गाडी गएको जस्तो लाग्यो पहिला त ब्रेकै लगाउनु दिएन सम्म आइपुग्यो बल्ल के सुजिलो थर्दैन होला भाइ कम टिभी छ होइन थर्दैन होला हालाट्दैन होला ट्रिप ल्याएको छैन भने चालीले काम लाग्छ डर लाग्छ अब बल्ल सल्लाह पछि अहिले त त्यही कुदिया जस्तो के हाल्नु यसमा तपाईँको राज चाहिँ त्यो राज हो ओह्रालोमा कुद्छ उकालोमा सुत्छ ए उकालोमा सुत्ने ओह्रालोमा कुद्ने त्यो घोडा किन के भन्छ के केटाहरू हजुर त्यति खति भयो नि काम यस्तो भएको छ घरहरू पुरानो घर त लडे नि सबै कतिवटा चाहिँ झरेर त्यहाँ जाने बाटो यही हो अलि मोटरसाइकल अलिकति राखिदिनु पऱ्यो साइकलहरू राख्नु छ
बुढो आजैबाट पढाइ गर्नु मैले